एउटा मेल अथवा मेसेज अथवा एउटा मिस कलबाट चाहिँ तपाईँको मोबाइलमा एउटा स्पाइवेयर इन्स्टल गर्न सकिन्छ, जसले चाहिँ तपाईँको डिभाइसको सबै कुराको डेटाहरू चाहिँ एउटा कम्पनीलाई दिन सक्छ। तपाईँको कल ट्याप गरिसकेपछि तपाईँको कलको, मेसेजको, तपाईँको एप्सहरूबाट आउने डेटाहरूको, तपाईँको माइक्रोफोनको एसेस, तपाईँको क्यामेराको एसेस, सबै कुरा चाहिँ त्यो स्पाइवेयरले कन्ट्रोल गर्न सक्छ। यो सुन्दा जति खतरनाक लाग्छ नि, यो त्योभन्दा खतरनाक खालको सफ्टवेयर हो। किन भन्दाखेरि तपाईँको डेटा लिक भयो भने खासै त्यसो फरक पर्दैन, तर तपाईँको देशको कोही रिप्रेजेन्टेटिभ भने मतलब मन्त्रीहरूको अथवा कोही सोसल एक्टिभिस्टहरूको अथवा कोही जर्नलिस्टहरूको यसो डेटा लिक भयो भने देशलाई कति घाटा लाग्छ होला, अथवा देशको कति इम्पोर्टेन्ट डेटाहरू चाहिँ बाहिर जान सक्छ होला त। आज मैले कुरा गर्न लागेको स्पाइवेयरको नाम चाहिँ पेगासस हो, जुन चाहिँ अहिलेसम्मकै सबैभन्दा खतरनाक स्पाइवेयर कन्सिडर गरिन्छ। आज चाहिँ म यसकै बारेमा कुरा गर्नेछु, यसको हिस्ट्रीको बारेमा, यसले अहिलेसम्म गरिएको एट्याकको बारेमा अनि यसको इन डेप्थ एनालाइसिस। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इजरायलको साइबर आर्म एनएसओले तयार पारेको स्पाइवेयर एनएसओ सम्भवतः अहिलेसम्मको सबैभन्दा खतरनाक स्पाइवेयर हो र यो iOS एन्ड्रोइडको जुनै पनि भर्जनमा चल्छ अहिलेसम्मको भर्जनहरूमा। यसले तपाईँको फोन कल, की स्ट्रोक, क्यामेरा, तपाईँको लोकेसन, तपाईँको माइक्रोफोन सबैको एक्सेस पाउँछ। इभन तपाईँहरूले युज गर्ने एप्सहरूको डेटाहरूको एक्सेस पनि पाउँछ। र यदि तपाईँहरूको मोबाइलमा यो स्पाइवेयर इन्स्टल छ भने चाहिँ तपाईँहरूको मोबाइल भनेको चाहिँ तपाईँहरूलाई नै सर्भिलेन्स गर्ने एउटा डिभाइसको रूपमा चाहिँ उनीहरूले युज गर्छन्, जसले चाहिँ तपाईँहरूलाई स्पाई गर्न खोजिरहेको छ। एनएसओको अनुसार चाहिँ यो अथोराइज्ड गभर्मेन्ट एजेन्सीहरूले मात्र युज गर्न पाउँछ। उनीहरूको नेसनल सेक्युरिटीको इस्यु छ भने मात्र यसलाई एज अ स्पाइवेयर युज गर्न पाउँछ, नत्र उनीहरूले युज गर्न पाउँदैन। तर यो सफ्टवेयर हो, यसलाई कपी गर्न कति नै ठुलो कुरो भएर, अथवा उनीहरूले यसलाई अनअथोराइज्ड रूपमा बेच्न के ठुलो कुरो भएर, पैसाको कुरा न हो। क्राइम र नेसनल सेक्युरिटीको इस्युमा मात्र युज गर्ने भनेको यो सफ्टवेयर अहिले भनेको चाहिँ ठुलो हस्तीहरूको अथवा जर्नलिस्टहरूको, प्रधानमन्त्रीहरूको, मन्त्रीहरूको, उनीहरूलाई चाहिँ स्पाई गर्नको लागि युज गरिँदैछ। यो स्पाइवेयर चाहिँ सिम्पली भन्दाखेरि चाहिँ ट्रोजन हर्स भाइरस नै हो, तर हावामा ट्रान्सफर गर्न सकिने ट्रोजन हर्स भाइरस। यसलाई ट्रान्सफर गर्नको लागि केही नै चाहिँदैन, जस्ट हावाको माध्यम मात्र भए पुग्छ। भनेको मतलब कल मात्र गरे पुग्छ अथवा एउटा मेसेज मात्र पठाए पुग्छ। पहिलोपल्ट पेगासस भन्ने स्पाइवेयर चाहिँ 2016 मा देखिएको थियो अरबमा। अरबको एकजना ह्युमन राइट एक्टिभिस्ट अहमद मसुर भन्नेलाई चाहिँ एउटा मेसेज आउँछ, जेलहरूमा चाहिँ कैदीहरूलाई चाहिँ एउटा टर्चर दिँदैछ भनेर चाहिँ एउटा लिङ्क पनि आउँछ क्या। त्यसपछि उनले त्यो लिङ्क चाहिँ एउटा सिटिजन ल्याब भन्ने ल्याबोरेटरीलाई पठाउँछन्, अनि त्यो लिङ्क टेस्ट गर्दाखेरि चाहिँ यो एनएसओसँग सम्बन्धित लिङ्क देखिन्छ। भनेको मतलब स्पाइवेयर पेगासस त्यो सोसल राइट एक्टिभिस्टलाई स्पाई गर्नको लागि त्यो लिङ्क पठाइएको थियो भनेर पछि खुल्न आउँछ। अझ त्यो स्पाइवेयरलाई फर्दर स्टडी गर्दाखेरि चाहिँ यो स्पाइवेयर चाहिँ 2013 देखि नै एक्टिभ थियो। त्यसले चाहिँ iOS 7 लाई पनि सपोर्ट गर्थ्यो र त्यो सम्बन्धी डेटाहरू पनि थियो यसको OS को कर्नलमा। 2016 सम्मको पेगाससको क्यापेबिलिटी हेर्ने हो भने चाहिँ यसले तपाईँको कललाई ट्र्याक गर्न सक्थ्यो, तपाईँको लोकेसन ट्र्याक गर्न सक्थ्यो, तपाईँको माइक्रोफोन, तपाईँको मोबाइलको सबै एक्सेस पाउन सक्थ्यो। तर त्यसलाई एक्टिभेट गर्नको लागि चाहिँ लिङ्कमा क्लिकै गर्नुपर्ने हुन्थ्यो। तर 2019 को अक्टोबरदेखि चाहिँ यो ओभर द इयर पनि ट्रान्सफर गर्न सकिने भयो। भनेको मतलब यसलाई क्लिकै गर्नु पर्दैन, कुनै पनि युजरको चाहिँ इन्ट्रेक्सनै चाहिँदैन यसलाई इन्स्टल गर्नको लागि, जस्ट उनीहरूको फोन नम्बर मात्र भइपुग्छ। अनि नेटवर्क इन्जेक्सनबाट चाहिँ यसलाई एक्टिभेट गर्न सकिन्छ। 2018 सम्ममा यसलाई टन्नै लसुट्सहरू परिसकेको थियो, ह्युमन राइट भायोलेसन गरेको, मान्छेहरूलाई स्पाई गरेको, अनि आफ्नो क्लाइन्ट्सहरूलाई चाहिँ मान्छेहरूलाई स्पाई गर्नको लागि एक्सेस दिएको अथवा कन्ट्रोल दिएको भन्ने बारे चाहिँ यिनीहरूलाई पहिल्यै लसुट्सहरू टन्नै परिसकेको छ। त्योमध्ये एउटा भनेको चाहिँ वासिङटन पोस्टको जर्नलिस्ट हो जमाल खसोगी भन्नेको चाहिँ हत्या गरेको 2 महिनापछि त्यहीको एकजना ह्युमन राइट एक्टिभिस्ट अमर अब्दुलजिज भन्नेले चाहिँ एउटा लसुट हाल्छन्। किन भन्दाखेरि उनको र उनको साथीहरूको चाहिँ निगरानी गरिएको, त्यो स्पाइवेयर युज गरेर चाहिँ निगरानी गरेको भनेर चाहिँ एनएसओको अगेन्स्टमा लसुट हालिन्छ। त्यसै 2020 मा चाहिँ एनएसओले चाहिँ युएईलाई, त्यसपछि अरू गल्फ स्टेटहरूलाई चाहिँ $100 of millions चाहिँ आफ्नो सफ्टवेयर बेचेको भन्ने आरोप पनि लागेको थियो। पछि त्यो युएई र अरू गल्फ स्टेटहरूले चाहिँ अरू देशहरूमाथि स्पाई गरेको कुराहरू बाहिर आएको थियो, जसले चाहिँ एन्टिटिजम एक्टिभिटिज, जर्नलिस्टहरूको निगरानी गर्ने, पोलिटिकल लिडर्सहरूको निगरानी गर्ने, अनि आफ्नो राइभल नेसन्सहरूको निगरानी गर्ने कुराहरू चाहिँ बाहिर आएको थियो। यसले जुनै पनि मोबाइललाई टार्गेट गर्न सक्छ। स्पेसली चाहिँ यसले टार्गेट गर्ने भनेको चाहिँ एप्पललाई हो अहिलेसम्म देखिएको रेकर्डहरूमध्ये। किन भन्दाखेरि एप्पल बोक्नेहरू हल्का धनी हुन्छ नि त, अनि एट्याक गर्दाखेरि उनीहरूबाट अलिकति बढी डेटा आउँछ। सो उनीहरूले सबैभन्दा बढी टार्गेट गर्ने भनेको चाहिँ एप्पललाई एउटा रिपोर्टले पनि त्यही देखाएको छ। अनि यसलाई इन्स्टल गर्नको लागि ओभर द इयर पनि इन्स्टल गर्न सकिन्छ। भनेको मतलब यसलाई इन्स्टल गर्नको लागि के गर्नुपर्छ भन्ने छैन, जेरो युजर इन्गेजमेन्ट भए पनि पुग्छ यसलाई इन्स्टल गर्नको लागि। र इन्स्टल गरिसकेपछि थाहा पनि पाइँदैन यसले इन्स्टल गरेको छ भनेर चाहिँ, किनकि यसले यसलाई आफैलाई चाहिँ हाइड गर्न सक्छ र चाहिएको बेला यसले आफैलाई डिस्ट्रोय पनि गर्न सक्छ। यदि कमान्ड आएन भने अथवा 60 दिनसम्म कुनै पनि कमान्डहरू एक्जिक्युट गर्न सकेन भने अथवा रङ डिभाइसमा पर्यो भने चाहिँ यसले आफैलाई चाहिँ खतम गर्न सक्छ। भनेको मतलब सेल्फ डिस्ट्रक्टिभ हुन्छ यिनीहरू भनेको चाहिँ। यसलाई इन्स्टल गर्ने सबभन्दा सुरुको स्टेप भनेको चाहिँ कुनै पनि एउटा नम्बर चाहिँ हुनु पर्यो, त्यो डिभाइसको नम्बर हुनु पर्यो। त्यो डिभाइसको नम्बर भइसकेपछि नेटवर्क इन्जेक्सन गरेर चाहिँ कुनै पनि डिभाइसलाई एट्याक गर्न सकिन्छ। तर यो चाहिँ कमान्डको भावना काम गर्छ।
भनेको मतलब कसैले कमान्ड गर्नुपर्छ हैन, कुनै एउटा पेलोड्सहरू पठाउनुपर्छ, त्यसको लागि एउटा इन्फ्रास्ट्रक्चर त चाहियो हो। त्यसको लागि चाहिँ उनीहरूले PATN भनेको मतलब पेगासस एनिमनाइजिङ ट्रान्समिसन नेटवर्क भन्ने इन्फ्रास्ट्रक्चर चाहिँ इन्स्टल गरेको हुन्छ, जसले चाहिँ त्यो स्पाइवेयरसम्म चाहिँ कमान्ड अथवा भनौँ पेलोड्सहरू चाहिँ पठाउँछ के ह्याक गर्ने अथवा के डेटा चाहिन्छ भनेर चाहिँ। अनि त्योभित्र चाहिँ करिब 500वटा डोमेन्सहरू हुन्छ र त्यसको सब डोमेनहरू पनि हुन्छ र हरेक एट्याकको लागि चाहिँ फरक सब डोमेन प्रयोग गरिन्छ अनि ऱ्यान्डम युआरएलहरू पनि जेनेरेट गरिन्छ हरेक एट्याकको लागि। अनि यसलाई डिटेक्ट गर्न नसकिने अरू कारण चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ सबै डेटाहरू पठाउन छोडेर चाहिँ स्पेसिफिक मेन इम्पोर्टेन्ट डेटाहरू मात्र पठाउँछ। थोरै डेटाहरू हाई ट्राफिक भयो भने त डिटेक्ट गर्न सकिन्छ नि त्यसमा स्पाइवेयर छ भनेर, त्यही भएर त्यो हाई ट्राफिक नहोस् भनेर चाहिँ यिनीहरूले थोरै डेटाहरू मात्र इम्पोर्टेन्ट डेटाहरू मात्र पठाउँछ आफ्नो सर्भरसम्म। त्यसपछि यसलाई चाहिँ फोरेन्सिक एनालाइसिस अथवा एन्टिभाइरसहरूले डिटेक्ट नगरोस् भनेर चाहिँ यसलाई त्यस्तो पाराले चाहिँ बनाइएको हुन्छ क्या। त्यही भएर पनि यसलाई अहिलेसम्मको सबैभन्दा खतरा स्पाइवेयर कन्सिडर गरिन्छ। यसलाई मिसयुज गरेर चाहिँ टन्नै एट्याकहरू भएका छन्। त्योमध्ये एउटा भनेको चाहिँ 2019मा हो। 2019मा चाहिँ इन्डियाको मन्त्रीहरूलाई त्यसपछि सोसल एक्टिभिस्टहरूलाई चाहिँ एट्याक गरेको थियो, स्पाई गरेको थियो भनेर भनिएको थियो, जस कारणले गर्दाखेरि चाहिँ फेसबुकले चाहिँ एनएसओको अगेन्स्टमा चाहिँ फाइल गरेको थियो, भने मतलब लसुट फाइल गरेको थियो। किन भन्दाखेरि त्यो एनएसओले चाहिँ वाट्सएप युज गरेर चाहिँ ती एक्टिभिस्टहरूको चाहिँ डेटाहरू बाहिर निकालेको थियो। त्यसै 2021मा पनि 100 भन्दा बढी सोसल एक्टिभिस्टहरू अनि मन्त्रीहरूको मोबाइलहरूमा चाहिँ स्पाइवेयर इन्स्टल गरिएको थियो भन्ने आरोप पनि लागेको छ एनएसओलाई। त्यस्तै अरू इन्सिडेन्ट भनेको चाहिँ मेक्सिकनको ड्रग कार्टल्सहरू भयो, जसमा पनि यो स्पाइवेयर नै युज गरिएको थियो। त्यस्तै जमाल खसोगीको हत्यामा भयो। त्यस्तै एनएसओको क्लाइन्ट्सहरूको मोबाइलमा चाहिँ 50,000 भन्दा बढी मान्छेहरूको फोन नम्बर थियो जसलाई चाहिँ एट्याक गर्ने भनेर टार्गेट गरिएको थियो। तीमध्ये चाहिँ 80 भन्दा बढी चाहिँ ठुला न्युज पेपरहरूको चाहिँ जर्नलिस्टहरू थिए। त्यस्तै मन्त्रीहरूको नम्बरहरू पनि थियो। यसरी चाहिँ पेगाससले चाहिँ मान्छेहरूलाई स्पाई गर्नको लागि पटक प्रयोग गरिदिए आएको छ। अब योबाट बस्ने उपाय भनेको चाहिँ के हो त? सिम्पली भन्दाखेरि योबाट बस्ने उपाय त्यति छँदै छैन। तपाईँहरूको मोबाइलमा तपाईँले नचाहँदै पनि स्पाइवेयर इन्स्टल हुन्छ, तर तपाईँ केही ठुलो पर्सनालिटी हुनु पऱ्यो क्या, तपाईँबाट केही डेटा बाहिर आउनु पऱ्यो, त्यसपछि मात्र तपाईँहरूको मोबाइलमा इन्स्टल हुन्छ, नत्र हुँदैन। अब तपाईँहरूले योबाट बस्ने तरिकाहरू भनेको चाहिँ पहिलो भनेको त तपाईँहरूले युज गर्ने मेन ब्राउजर हुन्छ नि त्योभन्दा छुट्टै ब्राउजर युज गर्नु क्या। आफूले युज गर्ने डिफल्ट ब्राउजर चाहिँ युज नगर्नु, अरू ब्राउजर युज गर्नु। तपाईँहरूलाई स्पाइवेयरबाट बस्नु छ भने चाहिँ। त्यस्तै अर्को स्टेप भनेको चाहिँ घरिघरि प्याचहरू आउँछ, घरिघरि अपडेट्सहरू आउँछ नि मोबाइलहरूमा, आइओएसमा एन्ड्रोइडमा, त्यसलाई चाहिँ इन्स्टल गरिहाल्नु क्या, ताकि चाहिँ त्यसले चाहिँ कुनै पनि स्पाइवेयरहरू छ भने चाहिँ त्यसलाई रिप्लेस गरिदियोस् अथवा सफ्टवेयरमा कुनै प्रब्लम छ भने त्यसलाई रिप्लेस गरिदियोस् क्या। त्यस्तै अर्को भनेको चाहिँ तपाईँहरू धनी हुनुहुन्छ भने चाहिँ बेलामा आफ्नो डिभाइसहरू चाहिँ चेन्ज गरिराख्नु हैन। 6 महिनामा 1 वर्षमा चाहिँ आफ्नो डिभाइसहरू चेन्ज गरेर राख्नु, ताकि स्पाइवेयर इन्स्टल भएको भए तापनि तपाईँहरूको डेटा चाहिँ धेरै टाइमको लागि उनीहरूले एक्सेस गर्न नपाओस्। सो यस्तो केही टेक्निकहरू अपनाउन सकिन्छ। तर तपाईँहरू कोही एउटा धनी मान्छे अथवा कोही इन्फ्लुएन्सर मान्छे भएको भए पो तपाईँको मोबाइलमा यो स्पाइवेयर इन्स्टल गर्छ, नभए त गर्दैन। सो तपाईँहरू ढुक्क हुनु, तपाईँहरू साधारण खालको मान्छे हो भने चाहिँ। तर कोही तपाईँहरू ठुल्ठुलो हस्ती हुनुहुन्छ हैन, कुनै न्युज पेपरहरूको जर्नलिस्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई खतरा हुनसक्छ है। सो आजलाई चाहिँ यदि भिडियो इन्फर्मेटिभ लागेको छ, तपाईँहरूलाई पेगासस स्पाइवेयरको बारेमा केही थाहा भयो भने चाहिँ भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।